कुरा ठूला गर्ने काममा सिङ्को नभाच्ने यस प्रवृत्तिले आयोजना अलपत्र त परेका छन्, विकास साझेदारहरूले पनि पत्याउन छाडे। यसको ज्वलन्त नमुना बनेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। कान्तिपुर समाचारमा 35 वर्षदेखि चर्चामा रहेको प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको हविगत। नमस्कार, अब मुख्य समाचार। कोरोना महामारी उच्च दरमा वृद्धि, एकै दिन 35 जनाको मृत्यु, करिब 3000 बिरामी थपिए। जापानले 16 लाख डोज एस्ट्राजेनेका खोप भोलिबाट पठाउने। देउबा नेतृत्वको सरकार र पार्टी दुवै अनिर्णयको बन्दी। मन्त्री परिषद विस्तार र न्यूनतम साझा कार्यक्रममा अलमल कायमै, कांग्रेस महाधिवेशन पनि अनिश्चयमा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण 35 वर्षदेखि चर्चामै सीमित। जग्गा अधिग्रहणदेखि रुख कटानको विवाद जिउँका त्यौं, स्विस कम्पनीले चासो नदेखाएपछि लगानीकर्ता जुटाउन हम्मे। विवादित साउथ चाइना सीमा भारतको प्रवेश, लडाकु जहाज तैनात, चीनको प्रभाव कम गर्ने रणनीति। र टोकियो ओलम्पिक अन्तर्गत एथलेटिक्सको 200 मिटर दौडमा क्यानाडाका आन्द्रे ग्रास्वेले जिते स्वर्ण, 32 स्वर्णसहित चीन पदक तालिकाको शीर्ष स्थानमा। सरकार गठन भएको 23 दिन बितिसक्दा पनि न मन्त्रीमण्डल विस्तार हुन सकेको छ, न त गठबन्धनको न्यूनतम साझा कार्यक्रम नै टुङ्गो छ। हरेक दिन जसो हुने छलफल र भेटघाट निष्कर्षविहीन भइरहेका छन्। मन्त्रालय भागबण्डामै गठबन्धनका घटकहरू रुमलिँदा सङ्कटको यो समयमा गर्नै पर्ने कामहरू तामेलीमा परेका छन्। अहिले प्रधानमन्त्री र एक राज्य मन्त्री सहित जम्मा 6 सदस्यीय मन्त्रीमण्डल छ। असार 29 गते प्रधानमन्त्रीले शपथ लिँदा उनी सहित 5 र पछि एक राज्य मन्त्री थपिएका थिए। यस बीचमा मन्त्रीमण्डल विस्तारका लागि गठबन्धनका नेताहरूले जति नै दौडधुप गरे पनि भागबण्डा र हिसाब किताब अझै मिलेको छैन। पहिले जसपाको आधिकारिकता विवादलाई देखाइयो, अहिले एमालेको नेपाल समूहको अनिर्णयलाई कारण बनाइएको छ। बाहिर जे भनिए पनि मूलत गठबन्धन घटकबीच मन्त्रालय बाँडफाँडको विषय नै मुख्य समस्या देखिन्छ। अहिलेको परिस्थिति अनुसार अनिवार्य नियुक्ति गर्नुपर्ने परराष्ट्र र स्वास्थ्य मन्त्री समेत टुङ्गाउन नसक्नुले गठबन्धन सरकारको प्राथमिकता र गम्भीरतामै ठूलो प्रश्न उठेको छ। अब धेरै नै ढिला भइसक्यो नि त। अब यो त झन्झनै 3 हप्ता भइसक्यो, नागिसक्यो, तर पनि यो भइरहेको छैन। अब आज भोलि नै होला भनेर भनिराखेको छ, तर यो धेरै लेट भयो। कमसेकम परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री त दिनु पर्थ्यो, किनभने देशलाई यतिखेर स्वास्थ्य मन्त्री नभइकन भएको थिएन र परराष्ट्र मन्त्री नभइकन भएको थिएन यो बिचमा। त्यो त्यसमा पनि त्यति मन्त्री पनि दिन सक्नुभयो भनेको निकममा पनि हो। सरकार विस्तारको विषय मात्रै होइन, सरकार सञ्चालनका न्यूनतम साझा कार्यक्रम ल्याउने भनेर गठन गरिएको कार्यदलले पनि आफ्नो कामलाई पूर्णता दिएको छैन। कार्यदलका सदस्य फरक फरक विचारका बीच साझा धारणा बनाउनु पर्ने भएकाले अझै केही समय लाग्ने बताउँछन्। विभिन्न सोच भएकाहरूको बीचमा साझा नीति तय गर्ने भनेको आफ्ना आफ्ना अडानहरूको बीचबाट साझा चाहिँ अवधारणा तयार गर्ने भन्ने कुरा त त्यो त टाइम त थोरै टाइम चाहिँ लिन्छ हैन। त्यस कारणले गर्दाखेरि त्यो टाइम लिने कुरालाई त मैले त्यो धेरै अन्यथा मानेको छैन चाहिँ। किन भन्दाखेरि हामीले बीचमा कयौं पटक त बस्नै भएनौँ। कहिले को घटकको भ्याउँदैन, कहिले को घटकलाई फुर्सद हुँदैन, कहिले कसैलाई फुर्सद हुँदैन। त्यसले गर्दाखेरि हामी रेगुलर बस्नै भएका छैनौँ। रेगुलरली रूपले बस्न थालेको त 2-3 दिन बित्या छ हैन। 2-3 दिनको अवधिमा चाहिँ तपाईको चाहिँ यसलाई त लगभग चाहिँ अब प्रारम्भिक रूपले फाइनल गर्ने स्टेजमा त पुग्दैछ। एमाले विवाद तत्काल कुनै निष्कर्षमा पुग्ने देखिँदैन। उसलाई कुर्ने हो भने सरकार थप समय दिशाहीन बन्ने देखिन्छ। यस्तो अवस्थामा कोरोना महामारी, महँगी र जर्जर आर्थिक अवस्थाको सम्बोधन गर्नुपर्ने कार्यसूची समेत तामेलीमा पर्दै जानेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कांग्रेसको 14औं महाधिवेशन भदौमा नहुने निश्चित प्राय भइसक्दा पनि नेतृत्वले कुनै स्पष्ट निर्णय लिन सकेको छैन। केन्द्रीय कार्यसमितिले पटक पटक गरी 1.5 वर्ष आफ्नै कार्यकाल लम्ब्याइसकेको संवैधानिक बाध्यताका कारण भदौबाट महाधिवेशन सार्न सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा पनि पार्टीलाई दिशाविहीन राखेर नेतृत्वले थप अक्षमता प्रदर्शन गरिरहेको छ।
पार्टीमा सबैभन्दा जटिल विषय बनेको क्रियाशील सदस्यता विवादमा नयाँ मापदण्ड बनाएर 5 दिनभित्र टुङ्गो लगाउने वाचा गरेका शीर्ष नेताहरूले कुनै काम नगरी म्याद गुजारे। बुधबार शीर्ष नेताहरू बैठक त बसे तर कुनै निर्णय नगरी टुङ्ग्याए। बारा, सप्तरी, धनुषा लगायतका जिल्लाको नयाँ सदस्यताको फाइल नै नखोलेको काङ्ग्रेसले 100 भन्दा बढी वडाको सदस्यता विवाद कसरी टुङ्ग्याउने भनेर कुनै उपाय निकाल्न सकेको छैन। क्रियाशील सदस्यताका बारेमा एक दुईटा जुन टुङ्ग्याउनु पर्ने विषयहरू थिए नेताहरूकै तहमा टुङ्ग्याउने भन्ने पहिले नै सहमति भएको थियो र ती विषयहरू नेताहरूको तहमा प्रस्तुत भएका छन् र त्यसै विषयमा केन्द्रित भएर छलफल निष्कर्षमा पुगेको छैन। छलफल भएको छ, एक दुई दिनमा निष्कर्षमा पुग्ने कोसिस गर्छ। क्रियाशील सदस्यता विवाद समाधानका लागि बनेको छानबिन समितिले झण्डै 6 महिनामा पनि विवाद रहित प्रतिवेदन दिन सकेन। बरु उक्त समितिको प्रतिवेदनले थप विवाद र असन्तोष जन्माएको छ। विवाद जहाँको त्यही भएकाले भदौ 16 का लागि तय गरिएको महाधिवेशन सर्ने अब निश्चित प्राय छ। तर कुन बहानामा सार्ने र पार्टीको वैधानिकता जोगाउने भन्ने उपायको खोजी अहिले काङ्ग्रेसको मूल विषय बनेको देखिन्छ। पार्टीको महाधिवेशन हुन्छ भन्ने सुनिश्चितता देशभरिको नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई दिन आवश्यक छ। विश्वभरिका जनसम्पर्क समितिहरूबाट आउने प्रतिनिधिहरू, विश्वभरि रहनुभएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, विश्वभरि रहनुभएका नेपाली काङ्ग्रेस शुभचिन्तकहरू सबैलाई हामीले त्यो सुनिश्चितता दिन आवश्यक छ। संस्थापनसँग असन्तुष्ट नेताहरूले पार्टीमा सम्मानजनक हैसियत नभए सरकार र पार्टीलाई समेत असहयोग गर्ने चेतावनी दिइरहेका छन्। यस्तो अवस्थामा भर्खरै मात्र सत्तारोहण गरेको काङ्ग्रेस नेतृत्व एकातिर सरकारलाई गति दिन नसकेर आलोचित बनेको छ भने अर्कातिर पार्टीलाई पनि लथालिङ्ग अवस्थामा पुर्याएको आरोप खेपिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमल सिन्हा र पर्वतराज घिमिरे, काठमाडौँ। एमाले संस्थापनसँगको सङ्घर्ष र मन्त्री परिषद विस्तारका लागि गठबन्धनबाट परेको दबावले एमालेको असन्तुष्ट खेमाका नेता माधव नेपाल चिप्वा अप्ठ्यारोमा परेका छन्। अवसर पाएका बेला सत्ताबाट बाहिर बस्न नहुने भन्दै आफ्नै समूहबाट मन्त्री बन्न चाहनेहरूको व्यग्रताले नेपाललाई थप सकसमा पारेको छ। आफूलाई सत्ता बाहिर पुर्याउने मुख्य पात्रको रूपमा चित्रित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट खेमेका नेता माधव कुमार नेपाललाई गद्दारसम्म भन्न भ्याए। विपक्षीलाई प्रधानमन्त्री बनाएर विश्वासको मत दिएकाले पनि अध्यक्ष ओली नेपालप्रति रुष्ट छन्। तैपनि पछिल्ला दिनमा ओली लचिलो हुँदै मिल्न तयार देखिएका छन्। यता नेपाल भने अहिलेसम्म पार्टीभित्रै सङ्घर्ष गर्ने वा नयाँ दल बनाएर सत्तामा सामेल हुने भन्नेमा दुविधामै देखिन्छन्। माधव नेपाल बिनाको त एकता कम्प्लिट एकता नै हुँदैन नि। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै थाई कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीकाहरू गयौँ, तर माधव नेपाल एकजना मात्रै, सिङ्गल माधव नेपाल एकजना मात्रै बाहिर बस्नुभयो भने त्यो पार्टी एकता भएको लोकले मान्दैन। बुझ्नुभयो कि बुझ्दैन? माधव नेपाल पछाडि देशभरि मान्छेहरू उभिन्छन्। एउटा उहाँको लामो इतिहास छ, लामो सङ्घर्षको एउटा चरण पार गर्दै आउनुभएको छ र यहाँसम्म हामी उहाँकै नेतृत्वमा आएको हो। ठिक होला बेठिक होला यसको मूल्याङ्कन इतिहासले गर्दा होइन, केपीजीको मूल्याङ्कन पनि, माधवजीको मूल्याङ्कन पनि, हाम्रो मूल्याङ्कन पनि इतिहासले गर्दा, समयले गर्छ। अझै तात्तातै होइन टुङ्गो लगाउँ भनेर हुँदा पनि हुँदैन। त्यसैले माधव नेपाल बिनाको एकता हुँदैन। माधव नेपाल बिनाको एकता हामीले सोचेको पनि छैनौँ, त्यो हुँदा पनि हुँदैन। त्यसो त कर्णाली प्रदेशमा विरोधी दलका मुख्यमन्त्रीको पक्षमा मत दिएका 4 सांसदलाई पार्टीले गरेको कारबाही सर्वोच्चले सदर गरिदिएपछि अब नेपाल समूहलाई पार्टी वा संसदमा विद्रोह गर्न कठिन छ। अहिलेकै अवस्थामा सरकारमा सामेल हुँदा सांसद पद गुम्न सक्ने छ भने सरकारमा सामेल नहुँदा मन्त्री बन्न ठिक्क परेका नेताहरूबाट दबाब ठेकिन सक्नु छ। उता मन्त्री परिषद विस्तारको काम थप रोकेर राख्दा गठबन्धन भित्रैबाट नेपाल समूह आलोचित बन्ने डर छ। त्यसैले पनि तत्काल कुनै निष्कर्षमा पुग्नै पर्ने बाध्यता उनका सामु छ। 10 बुँदे सहमतिको सेरोफेरोमा रहेर एक दुई बुँदा थपेर हुन्छ कि एक दुई बुँदा घटाएर हुन्छ, खप्ट्याएर हुन्छ, सहमति हुन्छ र त्यो दिशामा अगाडि बढिरहेका छन्। र खास गरिकन हाम्रो विचार समूह झलनाथ माधव नेपाल विचार समूहको कुरा गर्नुहुन्छ भने थाई कमिटीको सबै नेताहरू बसेर अहिले पार्टीको एक सूत्रीय कार्यभार भनेको पार्टी एकता हो भनेर उहाँहरू उठ्नु भएको छ। र भोलि केन्द्र कमिटीको देशभरिकै साथीहरू आउँदै हुनुहुन्छ। 90 जनाको हाराहारीमा आउने केन्द्र कमिटीका सदस्यहरूले पनि यही सेरोफेरोमा कुरा गर्छन् र पार्टी एकतालाई बल पुर्याउने कुरा निष्कर्षसहित उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। पार्टी अध्यक्ष ओलीसँगको टकराव निकै खराब अवस्थामा पुगिसकेकाले नेपाल एमाले भित्रै रहन सक्ने वातावरण
तत्काल देखिँदैन। सांसद पद जोगाउँदै गठबन्धन सरकारमा सामेल हुने एउटै बाटो भनेको एमाले विभाजन गरी नयाँ पार्टी दर्ता गर्नु हो। यसका लागि पार्टी केन्द्र समिति र संसदीय दलमा 40% सदस्य पुर्याउनु पर्ने हुन्छ। कतिपयले सरकारले उनलाई पार्टी फुटाउन सहज हुने कानुन ल्याइदिन सक्ने अनुमान गरे पनि ठोस रूपमा यसतर्फ कुनै काम गरेको कुरा बाहिर आएको छैन। कान्तिपुर समाचारका लागि हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ। राष्ट्रिय सभाका सदस्यहरूले महाकाली घटनाको निष्पक्ष छानबिन र भारतसँग उच्च तहमै वार्ता गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सदस्यहरूले महाकालीमा भारतीय सुरक्षा फौजले ट्विन चुडाउँदा नेपाली युवक बेपत्ता भएको भनिएको घटनाको गम्भीरतापूर्वक छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। सत्तारूढ दल माओवादीका सांसद नारायण काजी श्रेष्ठले भारतीय ज्यादती र हस्तक्षेप बढ्दै गएकाले कूटनीति तहमै वार्ता गरेर समस्या समाधानका लागि तत्काल पहल गर्नुपर्ने बताएका छन्। श्रेष्ठले महाकाली घटनामा भारतले नेपालसँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने धारणा पनि राखेका छन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। बैठकमा एमाले सांसदहरूले महाकालीमा बेपत्ता भएका जयसिंह धामीको खोजी र घटनाको वास्तविकता बाहिर ल्याउन सरकार उदासीन देखिएको आरोप लगाए। राहत क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने होइन, तर परमादेश सरकार सुनसान छ, केही गर्न सकिरहेको छैन। अध्यक्ष महोदय, यसै सदनमा गृहमन्त्रीज्यूको सम्बोधन सुन्दा झनै दिक्क लाग्यो। जयसिंह धामी तुनबाट खसेर हराएको कुरा गरियो। सरकारले बनाएको छानबिन कार्यदल 5 दिनसम्म घटनास्थल पुर्याउन सकिएन भनेर भनियो। बैठकमा कांग्रेस सांसदहरूले सीमा क्षेत्रमा भइरहेका घटना भारतको हेपाहा प्रवृत्तिकै निरन्तरता भएको बताउँदै ज्यादती रोक्न सरकारले तत्काल कूटनैतिक पहल गर्न जोड दिएका छन्। दोषीलाई कानुनी कारबाहीमा ल्याउने प्रयत्न गरोस्। अबदेखि यस्ता घटनाहरू नदोहोरिनको लागि, भविष्यमा यस्ता घटना नदोहोरिनको लागि भारतसँग प्रतिबद्धता लिन सकोस्। बैठकमा बोल्ने केही सांसदले संसदमा विचाराधीन विधेयकलाई तत्काल अघि बढाउन माग गरेका छन्। विपक्षी एमालेका सांसदले भएको खोप पनि लगाइदिन नसकेर भण्डारमा थन्क्याएको भन्दै सरकारको आलोचना गरेका छन्। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता भएपछि लुम्बिनी प्रदेशमा सरकार जोगाउने र बनाउने रस्साकसी सुरु भएको छ। विपक्षी गठबन्धनले मंगलबार अविश्वास प्रस्ताव दर्ता गरेको थियो भने प्रदेशसभाको विशेष महाधिवेशनका लागि प्रदेश प्रमुख अमिक शेरचनलाई समावेदन दिएको थियो। एमाले नेता पोखरेल नेतृत्वको सरकार विस्थापित गर्ने कसरतमा रहेका विपक्षी अविश्वास प्रस्ताव पारित गरी नयाँ सरकार बनाउने रणनीतिमा लागेका छन्। पुनः एकपटक अविश्वासको प्रस्ताव आज चाहिँ प्रदेशसभामा दर्ता गरायौं र अब के छ भने यो चोर पुलिसको खेल बन्द भएर अब छिट्टै यसको अन्तिम किनारा लाग्छ र अन्तिम किनारा लागिसकेपछि प्रदेश एउटा गतिमा, एउटा स्पिडमा अगाडि बढ्छ। यसअघि विपक्षीको प्रयासलाई असफल बनाउँदै आएका मुख्यमन्त्री पोखरेल र एमाले पनि सरकार जोगाउन विपक्षमा बहुमत पुग्न नदिने कसरतमा छ। एकजना मात्रै यताउता हुँदा सरकार हेरफेर हुन सक्ने अवस्था भएकाले सांसद तानातानमा परेका छन्। 80 सदस्यीय लुम्बिनी प्रदेशसभामा एमालेको पक्षमा स्पष्ट 38 जना मात्रै छन्, तर कहिले एमालेमा त कहिले विपक्षमा देखिँदै आएकी विमला खत्री बली सहित उसले आफ्नो पक्षमा 39 जना रहेको दाबी गरेको छ। यता विपक्षमा माओवादी 17, कांग्रेसका 19, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 40 सांसद छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती भने सभामुखको भूमिकामा छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्छ। अहिलेकै संसदीय गणितले सत्ता पक्ष र विपक्ष दुवैमा बहुमत पुग्दैन। माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगरले अविश्वासको प्रस्तावमाथि छलफल हुँदासम्म जसरी पनि गठबन्धनको बहुमत पुग्ने जिकिर गरे।
तेस्रो लहरको आशंका गरिएका बेला कोरोना महामारी उच्च दरमा फैलिएको छ। बिरामीको संख्या र संक्रमण दर अरू दिनको औसतभन्दा धेरै देखिएको छ। एकै दिन 35 जनाको ज्यान गएको छ। गएको 24 घण्टामा 11,354 जनाको PCR विधिबाट परीक्षण गर्दा 2,975 जनामा भाइरस देखिएको छ। सङ्कलित नमुनाको तुलनामा यो संख्या 26% भन्दा बढी हो। यस्तै 4,900 जनाको एन्टिजेन परीक्षण गर्दा 1,132 जनामा संक्रमण देखिएको छ। एन्टिजेन परीक्षणको नतिजा समेत जोड्दा एकै दिन संक्रमण पुष्टि हुनेको संख्या 4100 नाघेको छ। काठमाडौँ उपत्यकामा मात्र 1,279 जनामा भाइरस पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 33,464 जना रहेको छ। तीमध्ये 30,000 घरमै छन् भने 3,200 जना संस्थागत आइसोलेसनमा छन्। 714 जना चिकित्सक बिरामीको आइसियुमा उपचार भइरहेको छ भने 156 जना भेन्टिलेटरमा छन्। सबैभन्दा बढी संक्रमण दर कर्णाली प्रदेशमा देखिएको छ। त्यहाँ सङ्कलित नमुनाको 57% भन्दा बढीमा भाइरस पुष्टि भएको छ। त्यसपछि गण्डकीमा 44% र प्रदेश 1 मा 32% संक्रमण दर रहेको छ। सक्रिय संक्रमित मध्ये 23,265 जना गएको एक सातामा थपिएका हुन्। यही सातामा 166 जनाको मृत्यु भएको छ। कोरोना महामारी सुरु भए यता संक्रमणपछि ज्यान जानेको संख्या 9,957 पुगेको छ। यसैबीच जापानले दिने भनेको एस्ट्राजेनेका खोप भोलिबाट पठाउने भएको छ। उसले 2 खेप गरेर करिब 16 लाख डोज खोप पठाउन लागेको हो। यो खोप यसअघि भारतमा बनेको कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो नपाएकालाई लगाउने सरकारको योजना छ। कोभिड-19 संक्रमितको संख्या बढ्ने क्रम नरोकिएपछि काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा एक साता बढाएका छन्। उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले भोलिदेखि लागू हुने गरी 7 दिन निषेधाज्ञा थपेका हुन्। भिडभाडजन्य गतिविधि नगर्न सबैलाई सचेत गराएका छन्। तालिम, सेमिनार, बैठक तथा गोष्ठी भर्चुअल माध्यमबाट मात्रै सञ्चालन गर्नुपर्ने गरी उपत्यका प्रशासनले प्रत्यक्ष सहभागी भएर गरिने यस्ता कार्यक्रममा रोक लगाएको हो। यसअघि गोष्ठी, तालिम, सेमिनार, बैठक तथा प्रशिक्षण जस्ता कार्यक्रम उपस्थित भएरै गर्नुपर्ने भएमा 25 जना भन्दा बढी नहुने गरी सञ्चालन गर्न अनुमति दिइएको थियो। कोभिड-19 का बिरामीको संख्या वृद्धि हुन थालेपछि यस्ता भिडभाडजन्य गतिविधि भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्ने उल्लेख छ। यस्तै आदेश अनुसार सबै प्रकारका सभा, सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, शैक्षिक संस्था, रेस्टुरेन्ट, डान्स बार, दोहोरी लगायत भिडभाड हुने कार्यक्रम सञ्चालन पूर्ण रूपमा निषेध गरिएको छ। कोभिड संक्रमितको संख्या उच्च दरमा बढिरहे पनि सरकारले परीक्षण र खोप कार्यक्रमलाई प्रभावकारी बनाउन सकेको छैन। खोप केन्द्र दोब्बर पार्ने भनिए पनि त्यस अनुरूप तयारी नै गरिएको छैन। कोरोना महामारीका कारण क्षति र अस्पतालको चाप दुवै बढिरहेको छ। बुधबार मात्र सङ्कलित नमुनामध्ये 26% भन्दा बढीमा संक्रमण देखिएको छ। अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा ठुलो जनशक्ति अब उपचारमै लाग्नुपर्ने अवस्था छ। बिरामी कम हुँदै भएको खोप युद्ध स्तरमा लगाउन सकेको भए तेस्रो लहरबाट हुने क्षति कम गर्न सकिन्थ्यो। तर अहिलेसम्म सरकारी संयन्त्रले खोप वितरणलाई नै केन्द्रित गरी ठुलो स्रोत साधन परिचालन गर्न सकेको छैन। देशभरका नियमित खोप केन्द्र 16,000 भए पनि तिनले नियमित सेवा भन्ने दिएका छैनन्। काठमाडौँ उपत्यकामै हप्तौं खोप कार्यक्रम स्थगित गरेर बल्ल लगाउन सुरु गरिएको छ भने कतिपय जिल्लामा अहिले पनि खोप कार्यक्रम अवरुद्ध छ। स्वास्थ्य मन्त्रालयले खोप अभियान तीव्र पार्न वितरण केन्द्र थप्ने र स्वयंसेवी जनशक्ति परिचालन गर्ने योजना बनाइरहेको बताएको छ। खोप केन्द्रहरूमा भएको भिडभाडहरूलाई मध्यनजर गरेर सर्वसाधारणहरूलाई सहज रूपमा खोप लगाउने व्यवस्था गर्नका लागि खोप केन्द्रहरू अहिले भएभन्दा गुणात्मक रूपमै वृद्धि गर्ने गरी सङ्ख्यात्मक मात्रै होइन, खोप केन्द्र अहिले लगाइरहेका खोप केन्द्रहरू जिल्ला, जनसङ्ख्या, खोप केन्द्रहरूको भिडभाड यी सबैका आधारमा कहीँ डबलभन्दा धेरै गुणा बढी हुन सक्छ, कहीँ डबलले पनि पुग्ने अवस्था हुन सक्छ, कहीँ अहिले जति छ त्यति केन्द्रहरूले नै पुग्न सक्ने अवस्थाहरू हुन सक्छ। गुणात्मक रूपमा हामीले खोप केन्द्रहरूलाई विस्तार गर्दै लिएर जानेछौँ। अहिलेसम्म प्राप्त 97,82,000 डोज खोपमध्ये सरकारले 63,72,000लाई मात्र वितरण गर्न सकेको छ। 34 लाख खोप मौजात छ।
पूरा मात्रा पाउने 20,86,000 मात्र छन्। बढ्दो सङ्क्रमण नियन्त्रण र मृत्युदर कम गर्न सरकारले खोप केन्द्र र जनशक्ति थप गरी खोप कार्यक्रमलाई युद्ध स्तरमा अगाडि बढाउनु पर्ने विज्ञको सुझाव छ। खोप दिइएन भनेदेखि यो कोभिड लाग्न सक्ने सम्भावना बढ्यो अनि त्यो कोभिड लाग्यो भने त्यो व्यक्तिमा भाइरस आएपछि फेरि उसले अरूलाई सार्न सक्ने भयो। तीव्र गतिमै सबैतिर पुर्याउनु पर्छ। ल्याइसकेको खोपलाई त स्टोर गरिराख्ने कुरै आएन, सबै कहाँ पुर्याउनै पर्छ। जति सक्दो छिटो हामीले दियौँ त्यति नै हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सहयोग पुग्छ र अरू खोप पनि ल्याउनको लागि हामीलाई सजिलो हुन्छ नि त। भारतमा बनेको कोभिडसिल्ड खोप लगाएको 13 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज पाउन सकेका छैनन्। यसमा सरकारले कूटनीतिक पहल कदमी लिन सकेको छैन। तीव्र दरको सङ्क्रमण र अहिलेको अस्तव्यस्तताले परिस्थिति फेरि काबु बाहिर जाने सङ्केत देखिएको विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। जाजरकोटको जुनीचाँदे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष रामबहादुर नेपालीले एक युवकलाई डोरीले कुटपिट गरेको दृश्य सार्वजनिक भएपछि स्थानीय प्रशासनले कारबाहीको प्रक्रिया सुरु गरेको छ। साउन 15 गते दिउँसो वडा कार्यालय परिसरमा स्थानीय 18 वर्षीय सर्पे दमाईलाई कुटपिट गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि प्रशासनले चासो देखाएको हो। वडा कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका बेला दमाईले मदिरा सेवन गरेर तथानाम गाली गलौज गरेको भन्दै वडाध्यक्ष नेपालीले डोरीले बाँधेर कुटपिट गरेको बताइएको छ। कुटपिट गर्ने वडाध्यक्ष र पीडित दुवै पक्षलाई आवश्यक छानबिनका लागि सदरमुकाम खलङ्गा झिकाइएको प्रशासनले जनाएको छ। त्यो पनि सजिलो हुन्छ कानुनी प्रक्रियामा अगाडि बढाउनलाई। त्योले उजुर गर्न मानेनन् अथवा चाहेन भने पनि सरकारी प्रक्रिया अनुसार चाहिँ यतातिर सरकारवादी मुद्दाको रूपमा चाहिँ अगाडि बढ्छन्। यो चाहिँ बाटोका कारण बिहिबार बिहानसम्म दुवै पक्ष सदरमुकाम आइपुग्ने सहायक प्रमुख जिल्ला अधिकारी देवकोटाको भनाइरहेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा चलेको 35 वर्ष पुरा भयो। सरकारले यसलाई 8 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको छ। तर विमानस्थल बन्ने नबन्ने अझै अन्यल छ। निर्माणका लागि छानिएको स्विस कम्पनीले हात झिकेपछि न अरू लगानीकर्ता खोजिएको छ न त निर्माण ढाँचाबारे सरकारले निर्णय नै गर्न सकेको छ। कोभिडले अहिले उडान कटौती भएकाले त्रिभुवन विमानस्थलमा ट्राफिक जामको समस्या छैन। सामान्य अवस्थामा अवतरणका लागि पालो नपाएर विमान आधा घण्टासम्म आकाशमै फनफनी घुमिरहन्थे। यसभन्दा ठूलो क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता भएकाले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव आएको हो। तर अहिले यो विषय यत्तिकै सेलाएको छ। त्रिभुवन विमानस्थलले वार्षिक 72 लाख यात्रुको चाप जेनतेन थेक्छ। विकसित देशमा हरेक 20 वर्षमा उडान र यात्रुको संख्या दोब्बर हुने मानिन्छ। तर हामी कहाँ भने उडान 5 गुणा र यात्रु 7 गुणाले बढेको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। कोभिड पछिको चाप अब काठमाडौँ विमानस्थलले नथेक्ने निश्चित छ। एउटा यसको साइज नै एउटा रनवे छ। हाम्रो यहाँको जुन चाहिँ भौगोलिक चाहिँ अवस्थिति छ, वरिपरि डाँडाकाँडाले घेटिएको, एयर सेफ्टीको हिसाबले ठुलो च्यालेन्ज छ। अटोमेटिक ल्यान्डेडको त्यो चाहिँ गर्न नसक्ने, स्लोप नपुग्ने भन्ने छ होइन। अर्को जुन हाइटमा छ लगभग 1200-1300 मिटरको हाइटमा भएपछि उसले के हुन्छ भने अग्लो ठाउँको एयरपोर्टले पुरै लोड लिएर उड्न सक्दैन। त्यसै भएर हाम्रो यहाँको उडानै महँगो हुन्छ। तपाईँ काठमाडौँमा आउने एयरपोर्टको साइजले गर्दा, यहाँको सेफ्टीको कन्सर्नले गर्दा, सबैले गर्दा के हुन्छ भने जुन सिटीबाट काठमाडौँमा आउने हो त्यत्तिकै दूरीको लागि अर्को ठाउँको चाहिँ एयर भाडा सस्तो हुन्छ। यो जटिलताले गर्दा हाम्रो देशबाट बाहिर जोडिने नै त्यो यातायातको माध्यम नै जटिल र महँगो, अप्ठ्यारो, अविश्वसनीय हुने भएपछि तपाईँ विश्व भ्यालु चेनसँग कसरी जोडिनुहुन्छ? र त्यसले हामी एउटा ग्लोबल भ्यालु चेनमा होइन हामी जोडिने भनेको लागि यो ठुलो एउटा बाधक छ। 2066 कोरियाली कम्पनी ल्यान्डमार्कले यस आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR बनाई निर्माणमा चासो देखाएको थियो। कोरियामा इचुवान विमानस्थल बनाएको अनुभव रहेको त्यो कम्पनीको चासोप्रति त्यतिखेरको माधव नेपाल नेतृत्वको सरकारले वास्ता गरेन। राष्ट्रिय गौरवको आयोजनामा राखेर 2 वर्षपछि 2071 चैतमा विमानस्थल निर्माणका लागि बल्ल 4 किल्ला तोकियो। तर जग्गा अधिग्रहण हुन सकेन। प्रस्तावित विमानस्थल क्षेत्रमा पर्ने 1400 परिवारको बस्ती स्थानान्तरण र मुआब्जा वितरणमा विवाद
कायमै छ। रुख कटानको विषय पनि विवादित नै छ। 1.25 खर्ब रुपियाँ लागत अनुमान गरिएको विमानस्थल कुन ढाँचामा बनाउने भन्ने निर्णय नहुँदै जथाभावी रुख कटान गर्न खोजिएको भनेर आलोचना भइरहँदा यो विषय सर्वोच्च अदालतमा पुगेको छ। संसदीय समितिहरूले वन र वातावरणका समस्या सुल्झाएर मात्र काम गर्न निर्देशन दिएका छन्। विभागीय मन्त्रीहरूले भाषण बाहेक विमानस्थल निर्माणको काम अगाडि बढाउने मामिलामा सिन्को पनि भाँच्न सकेका छैनन्। 2076 भदौमा त्यतिखेरका पर्यटन मन्त्री योगेश भट्टराईले मङ्सिरभित्र शिलान्यास गर्ने भनेका थिए, तर त्यो गफमै सीमित भयो। 2075 चैतमा सरकारले गरेको लगानी सम्मेलनमा आयोजना निर्माणमा 6 कम्पनीले चासो देखाएका थिए। सरकारले स्विजरल्यान्डको जुरिक एयरपोर्ट इन्टरनेसनललाई छान्यो, तर उसले प्राविधिक र आर्थिक प्रस्ताव पेश गर्न रुचि नै देखाएन। आयोजना कसरी अगाडि बढाउने भन्नेबारे लगानी बोर्ड र पर्यटन मन्त्रालयले अहिले पनि छलफलमै रुमेलिएका छन्। ठोस योजना छैन। 1-2 राउन्डको डिस्कसन चाहिँ मन्त्रालयसँग, सम्बन्धित मन्त्रालयसँग सम्पन्न भइसकेको छ र यसपालि हामीले टार्गेट के राखेका छौँ भने निजगढ परियोजनालाई अगाडि बढाउनको लागि अब प्रिपेरेसनको काम के छ त हामीले गर्नुपर्ने। अलिकति हामीले हाम्रो बुझाइ चाहिँ के छ भने प्रोजेक्ट प्रिपेरेसनको पार्टमा हामीले अलिकति जति ध्यान दिन सक्नुपर्ने हो त्यो नसकेकै हो र अहिले चाहिँ हामी प्रोजेक्ट प्रिपेरेसनको पार्टलाई अलिकति घनीभूत ढङ्गसँग हामीले अगाडि बढाउने पहल गरेका। यो विमानस्थलको महत्त्वपूर्ण अङ्ग काठमाडौँ तराई दूरत्व मार्ग हो, जसमा 16% काम भएको छ। नेपाली सेनाले अबको 3 वर्षमा बनाइसक्ने भनेको छ, तर विमानस्थल भने सरकारी अनिर्णयको बन्दी बनेको छ। कतिसम्म भने सरकारसँग यो आयोजनाको डिपिआर नै छैन। कोरियाली कम्पनीले बनाएको डिपिआर दिएको छैन। यो अवस्थामा विमानस्थल निर्माणका विकल्प के हुन सक्छन् त? यो दुईटै सरकारको स्वामित्वमा लिएर हामीले गर्नुपर्ने, गर्न सक्ने र प्राथमिकतामा हुनुपर्नेको हो र अबको विकल्प यही अरू यसका चाहिँ अरू कुनै चाहिँ चर्चामा आएका जस्ता बनाउँदै नबनाउने अथवा निजी क्षेत्रलाई ल्याउने ती विकल्पमा अब समय खर्च नगरौँ यसलाई। र अहिलेको सरकारले पनि एउटा निचोडका साथ, दृढताका साथ डिसिजन गर्दाखेरि अब यसलाई गर्नुपर्ने कुरा पनि हो, गर्न सकिने कुरा पनि हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण देशकै आवश्यकता हो। यसबाट त्रिभुवन विमानस्थलमा चाप मात्र घट्दैन, निजगढ आसपासको क्षेत्रले काँचुली फेर्छ। फास्ट ट्र्याक निर्माणको औचित्य पुष्टि हुनेछ। तर सरकारले अहिलेसम्मको काम गराइ हेर्दा निजगढ विमानस्थल बन्छ भनेर आशावादी हुने ठाउँ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार परिसूचक आज 12.05 अङ्कले बढेर 3123 अङ्क कायम भएको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। बैंक, विकास बैंक, जलविद्युत, वित्त र उद्योग समूहका परिसूचक बढेकाले समग्र नेप्सेमा दोहोरो अङ्कको वृद्धि देखिएको हो। सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक 194 अङ्कले बढेको छ भने विकास बैंक समूहमा 65 अङ्कको वृद्धि देखिएको छ। तर व्यापार, होटल तथा पर्यटन, निर्जीवन बीमा, लघुवित्त, जीवन बीमा, सामूहिक लगानी कोष र अन्य समूहका परिसूचक घटेका छन्। लघुवित्त समूहको परिसूचक 126 अङ्कले घटेको छ। नेप्सेका अनुसार बजारमा बुधबार 225 कम्पनीका 2 करोड 88 लाख किता किनबेच हुँदा 15 अर्ब 59 करोड रुपैयाँको कारोबार भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई ससम्मान अर्को नियुक्ति दिए ठाउँ खाली गरिदिने बताएका छन्। सरकारले प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङलाई ल्याउने तयारी गरेपछि कार्यकारी निर्देशक शाक्यसँग राजीनामा मागेको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै शाक्यले ऊर्जा मन्त्री पम्फा भुसालले मंगलबार आफूलाई प्राधिकरण छाडेर अर्को ठाउँमा जान आग्रह गरेको पनि बताए। सम्मानजनक सरुवा स्वीकार्ने तर काम गर्न नसकेको भन्दै सरकारले जबरजस्ती हटाउन खोजे अदालत जाने उनको चेतावनी छ। मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भनेको छ। राम्रो काम गरिराखेको छ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन, तर आवश्यकता देखेर अन्यत्र खटाउन त जहिले पनि सक्छ भन्ने।
भारतीय सीमा सुरक्षा बल एसएसबीले रूपन्देहीको मर्चवाड क्षेत्रमा 6 वर्षदेखि कब्जामा राखेको भूमि फिर्ता गरेको छ। दुई मुलुकका अधिकारी र सुरक्षाकर्मी बीचको आपसी समझदारीमा जग्गा नियन्त्रण मुक्त भएको हो। अहिले यस जग्गामा नेपाली किसानले धान रोपेका छन्। रूपन्देहीको मर्चवाडमा 10 गजा क्षेत्रमै जग्गा नियन्त्रण गरेर भारतीय सीमा सुरक्षा बलले बोर्डर आउटपोस्ट बनाएको थियो। सीमा क्षेत्रमा सटाएरै बीओपी बनाएर बसेको एसएसबीले अहिले भने जग्गा छाडेको छ। उहाँको डीएमले भन्यो ल ठीक छ तपाईँ आफ्नोमा गर्नुहोस्, अरू केही भएन, हामी समाधान गरेर हामी बाटो बनाएपछि हामी तवन पुल बनायो। केही क्षेत्रमा खोलालाई आधार मानेर सीमा निर्धारण गरिएको छ, तर यी सीमा स्तम्भ खोलादेखि पारी पर्दछन्। खोला वारपार गर्ने कुनै माध्यम थिएन। जोतबोक गर्न नपाएपछि 2072 देखि मालपोत बुझाएका थिएनन्। अहिले खोलामा पुल बनेको छ। उपभोगविहीन बनेको जमिनमा स्थानीयले बाली नाली लगाएका छन्। कि हम लोग का जमीन है ये लोग को खेती पाती करने के लिए थोड़ा आराम हो गया, अभी तो खाली है। नुकसान सब लोग कई देता है, अले गैल में परेशानी होता रहा, पहुँच से नहीं मिलता हर समय से, यही से खेती पाती नहीं हो पाता हल। अब खेती पाती करे का जोगाड़ विचार बन गई, ऐसे अब साधन हो गई, पुलिया हो गई। खोला पारी रहेको 10 बिघा जमिन 8 जनाको नाममा छ। पुल बनेपछि जग्गा धनीलाई मात्र होइन, स्थानीय सबैलाई सहज भएको छ। कुनै पनि सामान किन्न अनि लिन या त चाहिँ महँगो परिरहेको थियो, उता चाहिँ पारी तुरन्तै एकैछिनमा पुग्न सकिन्छ। मान्छे आउने जानेको लागि खेतीपाती गर्नको लागि त धेरै सजिलो भयो न। बजार पनि छ। पारिवारिक भेटघाट, औषधोपचार र भारतीय बजारमा किनमेल गर्न जानेको भिड लाग्ने गरेको छ। पुल बनेपछि गुमेको जग्गा फिर्ता भएको छ। पुलको बाटो भएर दैनिक उपभोग्य सामान खरिद गर्न जानेको संख्या बढ्दो क्रममा छ भने तस्करी गर्नेको नयाँ मार्ग बनेको छ। अवैध क्रियाकलाप रोक्न सरकारको उपस्थिति आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खोपको प्रमाणपत्र वितरणलाई सरकारले किन व्यवस्थित गर्न नसकेको होला? ए, प्रविधि नभएर, बी, समस्या नबुझेर, र सी, संयन्त्र नै निकम्मा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्रविधि नभएरमा 15%, बी, समस्या नबुझेरमा 14%, र सी, संयन्त्र नै निकम्मामा 71%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रगति नै नहुनुको कारण के होला? ए, इच्छा शक्तिको अभाव, बी, स्रोतको समस्या, र सी, प्राविधिक कठिनाई। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सल्यानमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमण बाट बच्नका लागि के कस्तो सावधानी अपनाउनु भएको छ? जनताको आवाज। भिडभाड भएको ठाउँमा एकदमै कम जाने गरिरहेको छ, अनि मास्कहरू युज गर्ने, सेनिटाइजरहरू युज गर्ने। पसलमा जति ग्राहक आउनुहुन्छ नि बिना मास्क लगाएर, उहाँलाई चाहिँ तपाईँको पसलमा भित्र छिर्नुभन्दा अघि मास्क लगाउन पठाउँछौँ, अनि सेनिटाइजर पनि युज गर्न पठाउँछौँ। साथसाथै हामीले पनि सबै जति पसलमा बस्छौँ मास्क लगाएर बस्छौँ। मास्कहरू, सेनिटाइजरहरू लाउने गरिरहेछौँ, अनि भिडभाडमा जाँदा पनि लाउने गर्छौँ। साबुन पानीले निचे हात धुन्छौँ। नियमित रूपमा मास्क प्रयोग गरेको छौँ र सेनिटाइजर पनि युज गरेको छौँ, र भिडभाड भएको ठाउँमा हामी त्यति गएको छैनौँ। सेनिटाइजर मास्क युज भइराखेको छ होइन, पसलमा आउने ग्राहकहरूलाई पनि त्यही सुविधा अनुसार नै गरिराखेका छौँ। सामाजिक दूरी कायम गरेका छौँ र भिडभाडमा गइरहेका छैनौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय खेलाडी जीवनबाट एकाएक सन्यास लिएका पूर्व कप्तान पारस खड्काले आफ्नो अनुभवलाई अब क्रिकेट व्यवस्थापनमा लगाउने बताउँदै क्यानको नेतृत्वमा जाने सङ्केत गरेका छन्। सन्यासपछि आज पत्रकार सम्मेलन गरेका पारसले उमेरले 33 वर्ष भए पनि 50 वर्ष बराबरको क्रिकेट अनुभव भएको बताए। अहिलेसम्म आफूले खेललाई लगावका रूपमा लिएको, तर अब यसैलाई भविष्य बनाउने बेला आएको उनको भनाइ छ। मभन्दा अगाडिको खेलाडीहरू पनि छन् र क्रिकेटको जुन स्टेक होल्डर सबैजना हुनुहुन्छ, सबैजनाको मेहनतले यहाँसम्म आइपुगेको। आगामी दिनमा हामीले यदि क्रिकेटलाई साँच्चीकै व्यवस्थित गर्ने हो भने चाहिँ मेरो एक्सपिरियन्स, मेरो क्रिकेटिङ नलेजलाई चाहिँ मैले भनौँ न एउटा डिरेक्सन दिएर एक ठाउँमा लिएर आएर नेपाललाई यदि मेरो इन्फर्मेसन, मेरो एडभाइस, मेरो क्रिकेटिङ नलेज हेल्प हुन्छ भने
त्यो रोल लिनको लागि चाहिँ मैले यो भनौँ न अब नयाँ एउटा बाटो रोजेको छु। उनले क्रिकेट सङ्घको व्यवस्थापन अबको भूमिका भए पनि त्यो सजिलो नहुने बताए। एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो, व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन। एक से एक राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन्, राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छन्। त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन पोलिटिकल जुन लाइन छ, पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन आई माइट थिङ्क अफ इट, बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूले भनौँ न तुलना गरेको छु। भविष्यमा राजनीतिमा देखिने सम्भावना समेत उनले नकारेनन्। मेरो प्यासनले मलाई यहाँसम्म ल्यायो। अब आजबाट मेरो एउटा जुन करियर छ, एक्चुअल करियर, किनकि खेल्दा खेल्दै क्रिकेट करियर बन्यो, बट त्यो करियरको भनौँ न करियर वाज मोर अफ अ प्यासन र आजबाट चाहिँ मलाई लाग्छ एउटा करियरको सुरुवात म गर्नेछु। त्यो करियर डेफिनेटली क्रिकेटमा त जसरी पनि म रहने नै छु। खेलाडीले क्रिकेटमा परिवर्तन ल्याउन सम्भव भए पनि व्यवस्थापनमा भने त्यस्तो ग्यारेन्टी नभएको पारसको भनाइ थियो। नेपाल क्रिकेट सङ्घले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि 19 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले बुधबार बन्द प्रशिक्षणका लागि बोलाएका 19 खेलाडीको टिममा गोलसञ्चा पहिलो पटक परेका छन्। उनले मेयर्स कप एकदिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। रोहित कुमार पौडेलले पनि टिममा कमब्याक गरेका छन्। बिहिबारबाट सुरु हुने बन्द प्रशिक्षणका लागि सबै खेलाडीको पिसिआर परीक्षण भइसकेको छ। सिरिजको तयारीका लागि मुख्य प्रशिक्षक डेभ वाटमर नेपाल आइसकेका छन्। नेपाल, ओमान र अमेरिका बीचको सिरिज आगामी सेप्टेम्बरमा ओमानमा हुनेछ। लिग 2 अन्तर्गत नेपालले यसअघि घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा 6औं स्थानमा रहेको नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। 10 खेलमा 16 अङ्क जोडेर ओमान शीर्ष र 12 खेलमा 12 अङ्क सहित अमेरिका दोस्रो स्थानमा छ। टोकियो ओलम्पिकको 200 मिटरको स्वर्ण क्यानाडाका आन्द्रे ग्रासीले जितेका छन्। राष्ट्रिय कीर्तिमान सहित पहिलो पटक ओलम्पिकको स्वर्ण जित्ने क्रममा उनले 19.62 सेकेन्डमा दूरी पुरा गरे। दोस्रो स्थानमा अमेरिकी खेलाडी केनेथ बेन्डनारेक रहे। उनले दूरी 19.68 सेकेन्डमा पुरा गरे। तेस्रो स्थानमा अमेरिकाकै नुह लिलेस रहे। उनले दूरी 19.74 सेकेन्डमा पुरा गरे। उनको यो सिजनको उत्कृष्ट समय हो। 400 मिटर दौडतर्फ केनियाका धावक इम्यानुएल कोरिरले स्वर्ण जितेका छन्। उनले निर्धारित दूरी 1 मिनेट 45 सेकेन्ड 06 सेकेन्डमा पुरा गरे। यस्तै केन्याकै फर्गुसन रोटिसले काँस्य जिते। उनले निर्धारित दूरी 1 मिनेट 45.23 सेकेन्डमा पुरा गरेका थिए। पोलिस खेलाडी प्याट्रिक डिबोकले काँस्य जिते। पुरुष भलिबलको सेमी फाइनल समीकरण पनि पुरा भएको छ। बिहिबार हुने सेमी फाइनलमा ब्राजिलले रसियाको ओलम्पिक टिमसँग प्रतिस्पर्धा गर्नेछ भने फाइनल प्रवेशका लागि फ्रान्स अर्जेन्टिना आम्ने सामने हुनेछन्। पदक तालिकामा 32 स्वर्णका साथ चीनले आफ्नो अग्रतालाई कायमै राखेको छ। उसले अहिलेसम्म 22 रजत र 16 काँस्यसहित कुल 70 पदक जितेको छ। दोस्रो स्थानको अमेरिकाले 25 स्वर्ण 30 रजत र 22 काँस्यसहित कुल 77 पदक जितेको छ। तेस्रो स्थानको जापानले 21 स्वर्ण 7 रजत र 12 काँस्यसहित 40 पदक हात पारेको छ। बेलायत र अस्ट्रेलियाले समान 15 स्वर्ण जितेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।